नमस्कार जोजोल्पा अनि शुभ प्रभात। तपाईँ अहिले सुन्दै हुनुहुन्छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो र हामी कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौँ। विगत हप्ताहरूमा चाहिँ कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भइसकेको छु। कक्षा 8 को अनिवार्य गणित विषयको यो कार्यक्रम हरेक मङ्गलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो सेटमा 106.6 मेगाहर्जका अतिरिक्त हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि सुन्न सकिन्छ। साथै इन्टरनेटमा www.newafm.com मा लगइन गरेर विश्वभरिबाट सुन्न सकिन्छ। त्यस्तै प्रसारण भइसकेका कार्यक्रमहरू युट्युबमा सर्च गरेर वा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर आफ्नो अनुकूल समयमा सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सधैँ झैँ कपी कलम र किताब त लिएरै बस्नु भएको होला, होइन त? यदि छैन भने लिएर बस्नुस् है। अब लागौँ आजको पाठतिर। आजको हाम्रो पाठ छ वृत्त, सर्कल, CIRCLE, सर्कल अर्थात् बल, CIRCLE, सर्कल अर्थात् वृत्त। यस पाठ अन्तर्गत कक्षा 8 मा हामीले वृत्तको परिधि र व्यासको सम्बन्ध पहिचान गर्न तथा वृत्तको क्षेत्रफल, एरिया अफ सर्कल सम्बन्धी समस्या हल गर्न सिक्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईहरूले साथीहरू एक अर्काको हात समाएर गोलो घेरा बनाएर विभिन्न खेलहरू खेल्ने वा कपीमा कम्पासले गोलो घेरा बनाएर फुलहरू बनाउने त सानैदेखि गर्नुभएको होला। अनि पाङ्रा, सिक्का आदि वृत्ताकार वस्तुहरू दैनिक व्यवहारमा प्रयोग गर्नुभएकै छ। त्यस्तै कक्षा 7 मा नै वृत्तका विभिन्न भागहरूको परिचय दिन पनि सिकिसक्नु भएको छ। त्यसैले वृत्तको आकारसँग यहाँहरू परिचित हुन्छ। एकपटक कक्षा 7 मा वृत्त अर्थात् सर्कल पाठमा पढेका कुराहरू सम्झिनुस् त। आउनुस् वृत्त र यसका भागहरूबारे फेरि केही छलफल गरौँ है त। पहिले वृत्तका केही उदाहरण हेरौँ। यहाँहरूले कक्षा 7 मा पढ्नुभएको पुनरावृत्ति पनि हुन्छ, फेरि रिकल हुन्छ। साइकल, मोटरसाइकल, गाडीका पाङ्रा वृत्ताकार अर्थात् वृत्त जस्तो आकारका हुन्छन्, सर्कुलार हुन्छन्। एउटा गोलो कागतीलाई बीचमा काट्दा काटिएको भागमा वृत्त, सर्कल बन्छ। घडीको सुईले एक फन्का घुम्दा वृत्त बनाउँछ। बीचमा किला ठोकेर डोरीले एउटा बाख्रालाई बाँधिदियो भने बाख्राले वरिपरि घुमेर आफूले भेटेसम्मको घाँस खाइसक्दा वृत्त बनाउँछ। सरल रेखाको परिक्रमण, रिभोल्युसन अफ स्ट्रेट लाइन हुँदा वृत्त बन्छ। सरल रेखा घुम्दा वृत्त बन्छ। त्यो भनेको एउटा सिधा लट्ठीको एक छेउमा किला ठोकेर नचल्ने गरी फिक्स गरेर राखी अर्को छेउबाट घुमाउँदै एक फन्का पुर्याउँदा वृत्त बन्छ। अघि एउटा उदाहरणमा मैले घडीको सुईले एक फन्कामा वृत्त बनाउँछ भनेको थिएँ र घडीको सुईमा पनि यस्तै गरी एकातिर नचल्ने गरी फिक्स गरेर राखिएको हुन्छ भने अर्कोतिर चाहिँ टुप्पो चाहिँ घुमिरहन्छ र एक फन्का घुम्दा वृत्त बन्छ। यसरी सरल रेखा घुम्दाखेरि सरल रेखाको परिक्रमणबाट
वृत्त बन्छ। वृत्त बनाउन प्रयोग गर्ने साधनलाई कम्पास भनिन्छ। ज्यामिति बक्समा कम्पास राखिएको हुन्छ। कम्पासको प्रयोगबाट कपीमा सजिलैसँग वृत्त सर्कल बनाउन सकिन्छ। कम्पासका दुईवटा खुट्टा मध्ये धातुको तिखो टुप्पो हुन्छ एकातिर भने अर्कोमा पेन्सिल राख्ने ठाउँ हुन्छ। पेन्सिल नभएकोतिर त्यो धातुको टुप्पोलाई कपीमा नचल्ने गरी अड्याएर एक ठाउँमा राख्ने, त्यो धातुको टुप्पोलाई पेन्सिल नभएपट्टि चाहिँ कपीमा नचल्ने गरी राख्ने र अर्कोतिर त्यो पेन्सिल भएकोतिरलाई चाहिँ घुमाउँदै लाँदाखेरि वृत्त बन्छ। यसरी वृत्त बनाउँदा कम्पासलाई नचल्ने गरी जुन अड्याइएको ठाउँ हुन्छ त्यो पेन्सिलतिर होइन कि अर्कोतिर एक ठाउँमा निश्चित नचल्ने गरी अड्याइएको ठाउँ, त्यो बिन्दुलाई चाहिँ सो वृत्तको केन्द्रबिन्दु सेन्टर अफ द सर्कल भनिन्छ। भने पेन्सिलले बनाएको घुमाउरो घेरा, जब हामी पेन्सिल भएकोतिर चाहिँ घुमाउँदै जान्छौँ त्यसले एउटा घुमाउरो घेरा बनाउँछ, त्यसलाई चाहिँ वृत्तको परिधि सर्कमफ्रेन्स अफ द सर्कल भनिन्छ। वृत्तको परिधिलाई छोटकरीमा सी ले जनाइन्छ। सर्कमफ्रेन्स भन्छ इङ्ग्लिसमा, त्यही भएर त्यो सर्कमफ्रेन्सको सी ले चाहिँ परिधिलाई छोटकरीमा जनाउने चलन हुन्छ। परिधि भनेको वृत्तको बाहिरी घेरा हो भने केन्द्रबिन्दु भनेको चाहिँ वृत्तको सबैतिरबाट ठिक बीचमा पर्न आउने बिन्दु, पोइन्ट हो। भाइ बहिनीहरू, घडीको सुईले एक फन्का घुम्दा बनाउने वृत्तको केन्द्रबिन्दु कुन होला? भन्नुस् त। घडीको सुई एक फन्का घुम्दा वृत्त बनाउँछ त भनियो, तर त्यो वृत्तको केन्द्रबिन्दु चाहिँ कहाँनेर होला? हो, घडीको सुईलाई जहाँनेर अड्याइएको हुन्छ, एकातिर चाहिँ त्यो सुई एक ठाउँमा चाहिँ बिचमा चाहिँ टक्क अड्याइएको हुन्छ, त्यतातिर चल्दैन, अर्कोतिर चाहिँ घुम्दै जान्छ। हो, त्यो जहाँनेर अड्याइएको हुन्छ त्यही बिन्दु नै घडीको सुईले बनाउने वृत्तको केन्द्रबिन्दु हो। त्यो अड्याइएको नै बिन्दु नै त्यो वृत्तको केन्द्रबिन्दु हुने भयो। यी त भए वृत्तको परिधि, सर्कमफ्रेन्स र केन्द्रबिन्दु सर्कलको सेन्टर अफ सर्कलको कुरा। अब वृत्तको जिबा, कड, व्यास, डायमिटर र अर्धव्यास, रेडियसको वृत्तको परिधिका कुनै दुईवटा बिन्दुहरूलाई जोड्ने सिधा रेखालाई जिबा, कड भनिन्छ। वृत्तको परिधि भने त बाहिरको गोलो घेरा भयो। हो, त्यसमा हामीले स्केल राखेर परिधिको दुईटा बिन्दुलाई सट्ट जोडिदियौँ भनेदेखि त्यो जुन रेखा बन्छ त्यो चाहिँ के हो? वृत्तको कड हो। यस्ता कड त एउटा वृत्तमा धेरै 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 हुन सक्ने भए। यदि वृत्तको कुनै जिबाले केन्द्रबिन्दुलाई छोएर जान्छ भने त्यसलाई व्यास, डायमिटर भनिन्छ। वृत्तको सबै जिबाले त केन्द्रबिन्दु छोएर जानुपर्छ भन्ने भएन, किनकि जुनसुकै दुईटा परिधिमा रहेका जुनसुकै दुईटा बिन्दुहरू जोडिदिँदा चाहिँ कड बन्ने भयो, जिबा बन्ने भयो। यदि कुनै जिबा चाहिँ केन्द्रबिन्दु भएर छोएर जान्छ भने त्यस्तो हुन्छन्, त्यस्ता जिबाहरू पनि हुन्छन्, तिनीहरूलाई चाहिँ के भन्छ? व्यास भनिन्छ। यदि कुनै जिबा चाहिँ केन्द्रबिन्दु भएर छोएर जान्छ भने त्यस्तो हुन्छन्, त्यस्ता जिबाहरू पनि हुन्छन्, तिनीहरूलाई चाहिँ के भन्छ? व्यास भनिन्छ। एउटा वृत्तमा धेरैवटा व्यासहरू हुन सक्छन्, तर ती सबै व्यासहरूको लम्बाइ बराबर हुन्छ। एउटा वृत्तमा रहेका जतिवटा व्यासहरू भए पनि त्यो सबैको लम्बाइ चाहिँ बराबर हुन्छ। All the diameters of a same circle are equal. र व्यासलाई छोटकरीमा डी ले जनाइन्छ। व्यासलाई अङ्ग्रेजीमा डायमिटर भनिन्छ, त डायमिटरको पहिलो अक्षर डी ले चाहिँ छोटकरीमा व्यासलाई जनाउने गरिन्छ। वृत्तको केन्द्रबिन्दु र परिधिको कुनै बिन्दु जोड्ने सिधा रेखालाई वृत्तको अर्धव्यास, रेडियस अफ द सर्कल भनिन्छ। वृत्तमा जुन केलाई ल्याएर त्यसबाट परिधिसम्म जहाँ ल्याएर जोडे पनि
एउटा सिधा रेखाले जोड्यो भने केन्द्रबाट ल्याएर परिधिसम्म जोड्यो भने त्यसलाई के भने रेडियस अर्थात् अर्धव्यास भनिन्छ। एउटा वृत्तमा धेरै अर्धव्यासहरू हुन्छन् किन जता पनि लगाएर जोड्न सकियो। केन्द्र त एउटा हुने भयो तर परिधि धेरै जताततै छ, त जतापट्टि परिधिमा लगाएर जोडे पनि हुने हुनाले धेरैवटा अर्धव्यासहरू हुन्छन् र ती सबै अर्धव्यासहरूको लम्बाइ चाहिँ बराबर हुन्छ। रेडियाई अफ सेम सर्कल आर इक्वल। अर्धव्यासलाई छोटकरीमा आर ले जनाइन्छ। अर्धव्यासलाई अंग्रेजीमा रेडियस भनिन्छ। त्यो रेडियसको आर ले चाहिँ छोटकरीमा जनाउनु पर्दा आर ले जनाउने गरिन्छ। अब वृत्तको व्यास डायमिटर चाहिँ केन्द्रबिन्दु र दुवैतिरको परिधि। अब जीवा भनेपछि त दुवैतिरको परिधि छुने भयो। केन्द्रबिन्दुबाट जाने जीवा नै व्यास हो भनेपछि त केन्द्रबिन्दु पनि छुने भयो। यसरी दुईतिर परिधिमा र केन्द्रबिन्दु पनि छुने भएकाले एउटा व्यासमा दुईवटा अर्धव्यास हुने भए। किन केन्द्रबिन्दु छुने नै भयो, दुईतिर व्यास छुने के रे परिधि छुने भयो भनेपछि त व्यासले केन्द्रबिन्दुबाट एकातिरको परिधि छुँदाखेरि एउटा अर्धव्यास हुने भयो, फेरि त्यही केन्द्रबिन्दुबाट अर्कोतिरको परिधिमा छुँदाखेरि अर्को अर्धव्यास हुने भयो। त्यसरी दुवैतिर परिधि छुँदाखेरि केन्द्रबिन्दुदेखि दुवैतिर परिधिसम्म पुगेको हुनाले एउटा व्यासमा दुईवटा अर्धव्यासहरू हुने भए। यसको मतलब व्यास डी बराबर अर्धव्यास आर इन्टु 2 हुन्छ। अर्थात् डी इज इक्वल टु 2r हुन्छ भने r इज इक्वल टु d अपन 2 हुन्छ। यो सूत्रकै रूपमा हामीले कतिपय अवस्थामा प्रयोग गर्नुपर्ने हुन्छ। d इज इक्वल टु 2r र r इज इक्वल टु d भागा 2 d अपन 2। भाइ बहिनीहरू, यी त भए वृत्तको केही मुख्य भागहरू। अब वृत्तको परिधि सी र व्यास डी को सम्बन्ध बारे कुरा गरौँ। के सम्बन्ध हुन्छ त परिधि र व्यासको, त्यो बारे छलफल गरौँ। साना ठुला सबै वृत्तमा परिधि सी लाई व्यासको लम्बाई डी ले भाग गर्दा भागफल बराबर आउँछ। त्यो भनेको ठुलो वृत्तमा त र सानो वृत्तमा त उति कसरी आउला भन्ने लाग्न सक्छ। ठुलो वृत्तमा सी को मान धेरै हुन्छ भने डी को पनि मान धेरै नै भइहाल्छ। अनि सानो वृत्तमा सी को मान कम हुँदाखेरि डी को पनि मान कम नै हुन्छ र सी लाई डी ले भाग गरिसक्दा चाहिँ ठुलो वृत्तमा धेरैलाई धेरैले भाग गर्ने, सानो वृत्तमा थोरैलाई थोरैले नै भाग गर्ने र भाग गरिसकेपछि चाहिँ बराबर नै आउने भयो। जुनसुकै वृत्तमा सी र डी का मानहरूको अनुपात चाहिँ बराबर नै हुन आउँछ। यसरी वृत्तको परिधिको लम्बाई सी लाई व्यासको लम्बाई डी ले भाग गर्दा झन्डै झन्डै 3.14 वा 22/7 22/7 जति हुन आउँछ। त्यो ठ्याक्कै 3.14 नभएर त्यसको नजिकको मान हो। 3.14 को नजिकको मान एप्रोक्सिमेट भ्यालु हो, एक्ज्याक्ट भ्यालु नभएर एप्रोक्सिमेट भ्यालु हो। 3.14 वा 22/7 को नजिकको निकै नजिकको मान आउँछ। यसलाई हामी ग्रीक अक्षर पाई ले जनाउने गर्छौं। वृत्तको परिधि सी लाई व्यास डी ले भाग गर्दा आउने एउटा सधैँभरि बराबर आउँछ भनेपछि एउटा कन्स्ट्यान्ट आउने भयो हो। त्यसलाई चाहिँ पाई ले जनाइने गरिन्छ। हामी पाई को मान 22/7 वा 3.14 राखेर हिसाब गर्ने गर्छौं किनकि यसको भ्यालुसँग एकदमै नजिकको मान हुन्छ पाईको।
यो छलफलबाट के थाहा हुन्छ भने वृत्तको परिधि सी भागा व्यास डी लाई पाई भनिएको रहेछ। सी अपन डी लाई नै पाई भनिएको रहेछ, अर्थात् पाई इज इक्वल टु सी अपन डी। अब छड्के गुणन गर्दा बराबर भन्दा पारिपट्टि रहेको अपनमा रहेको डी लाई चाहिँ अगाडि ल्याएर गुणन हुने भयो। छड्के गुणन गर्दाखेरि पाई इन्टु डी इज इक्वल टु सी, अर्थात् सी इज इक्वल टु पाई डी हुने रहेछ। र हामीले अघि नै भनिसक्यौं कि वृत्तमा चाहिँ डी बराबर 2r, डी इज इक्वल टु 2r हुन्छ। अब डी इज इक्वल टु 2r राखेर हेर्दा अघि हामीले के भन्यौं, सी इज इक्वल टु पाई डी हुन्छ भन्यौं। हो, पाई डी को ठाउँमा चाहिँ 2r राख्दाखेरि सी इज इक्वल टु पाई को पाई नै इन्टु डी को ठाउँमा 2r, अर्थात् सी इज इक्वल टु 2 पाई r हुने भयो। यो वृत्तको परिधि सी पत्ता लगाउने सूत्र हो र परिधि थाहा भएको अवस्थामा अर्धव्यास पत्ता लगाउनु पर्दा पनि यही सूत्र प्रयोग हुन्छ। यो सूत्र फेरि एकपटक म भन्छु, नोट गर्नु होला। वृत्तको परिधि सी इज इक्वल टु, गर्नु होला, वृत्तको परिधि सी इज इक्वल टु 2 पाई r। वृत्तको परिधि सी इज इक्वल टु 2 पाई r, जहाँ r वृत्तको अर्धव्यास हो। अब एउटा उदाहरण हेरौं। पाई इज इक्वल टु 3.14 मान प्रयोग गरी 6 cm अर्धव्यास भएको वृत्तको परिधि पत्ता लगाउनुहोस्। प्रश्न यस्तो छ, फाइन्ड द सर्कमफरेन्स अफ अ सर्कल with radius 6 cm using the value pi is equal to 3.14। यसको समाधान, अर्धव्यास r बराबर 6 cm, r is equal to 6 cm र पाई को मान पनि यही प्रश्नमै दिएको छ, पाई इज इक्वल टु 3.14 र पत्ता लगाउन सोधिएको छ परिधि, वृत्तको परिधि सी बराबर कति, सी इज इक्वल टु व्हाट। सूत्रबाट वृत्तको परिधि सी इज इक्वल टु 2 पाई r इज इक्वल टु पाई को ठाउँमा 3.14 र r को ठाउँमा 6 cm राख्दा 2 को ठाउँमा 2 नै भइहाल्यो। 2 इन्टु 3.14 इन्टु 6 cm इज इक्वल टु मल्टिप्लाई गर्दाखेरि 37.68 cm, 37.68 सेन्टिमिटर आयो। यसरी वृत्तको परिधि सी इज इक्वल टु 37. अर्को एउटा उदाहरण हेरौं। 18.84 सेन्टिमिटर परिधि भएको वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। Find the radius of the circle whose circumference is 18.84 सेन्टिमिटर। यहाँ वृत्तको परिधि सी बराबर 18.84 सेन्टिमिटर, सी इक्वल टु 18.84 cm, अर्धव्यास r बराबर व्हाट भनेर सोधिएको छ। अब यो अघि गरेको प्रश्न भन्दा के कुरामा फरक छ भने अघिको प्रश्नमा वृत्तको अर्धव्यास चाहिँ दिएको थियो र परिधि चाहिँ पत्ता लगाऊ भनेर सोधिएको थियो, तर अहिले चाहिँ परिधि दिएर अर्धव्यास चाहिँ पत्ता लगाउनु पर्ने छ र यो दुवै अवस्थामा एउटै सूत्र प्रयोग हुन्छ, c इज इक्वल टु 2 पाई r भन्ने सूत्र नै प्रयोग हुन्छ।
अब सूत्रबाट C इज इक्वल टु 2 पाई r अर्थात C को मान राख्यो भने 18.84 सेन्टिमिटर इज इक्वल टु 2 को 2 इन्टु पाई को 3.14 इन्टु r 18.84 सेन्टिमिटर इज इक्वल टु 2 इन्टु 3.14 इन्टु r। अब तपाईहरु आफै हल गरेर r को मान पत्ता लगाउन सक्नुहुन्छ। अर्थात 18.84 cm इज इक्वल टु उतापट्टि 2 र 3.14 मल्टिप्लाई गर्दा 6.28 इन्टु r लाई यतापट्टि देब्रेतिर ल्याएर भाग गर्दाखेरि 18.84 सेन्टिमिटर डिभाइडेड बाइ 6.28 गर्दाखेरि r को मान आउने भयो। r भनेको 3 cm आयो। यसरी वृत्तको अर्धव्यास r चाहिँ 3 सेन्टिमिटर 3 cm रहेछ। भाइ बहिनीहरु, अब तपाईहरुको पाठ्यपुस्तक टेक्स्ट बुकको अभ्यास 4.1 एक्सरसाइज 4.1 को प्रश्न नम्बर 5 मा दिएको प्रश्न हेर्नुस् त। प्रश्न यस प्रकार छ, आधारको परिधि 157 फिट भएको वृत्ताकार भवनको व्यास कति होला? Find the diameter of a circular building whose circumference is 157 feet. यहाँ वृत्तको परिधि C is equal to 157 feet. व्यास D is equal to what? सूत्रबाट C is equal to 2 pi r। अर्थात अब मानहरु राखौं, थाहा भएको मानहरु राख्दै जाम। तपाईहरु आफै राख्न सक्नुहुन्छ। C को ठाउँमा 157 फिट इज इक्वल टु 2 को 2 नै भइहाल्यो, पाई को 3.14 इन्टु r को r। अब हल गरेर r को मान निकाल्न सक्नुहुन्छ। 157 फिट इक्वल टु 6.28 इन्टु r भयो। त्यो 6.28 लाई यता ल्याएर भाग गर्दाखेरि 157 अपन 6.28 इक्वल टु r हुने भयो। त्यसरी r को मान 25 फिट आयो। यहाँनिर फिट दिएको छ। तर हामीलाई व्यास d पत्ता लगाउनु पर्ने छ। अब व्यास d बराबर चाहिँ अघि नै हामीले भनेका थियौं d इज इक्वल टु 2r हुन्छ भनेर। त्यही सूत्र लगाइदियो भने व्यास d इज इक्वल टु 2 इन्टु 25 फिट गर्दाखेरि 50 फिट हुने भयो। यसरी उक्त वृत्ताकार भवनको व्यास चाहिँ 50 फिट 50 फिट रहेछ। यसरी थाहा हुने भयो। विद्यार्थी भाइ बहिनीहरु, यिनै छलफलहरुको आधारमा सँगसँगै आजको कार्यक्रमको समय सकिनै लागिसकेको छ। हामी अन्तिम चरणमा छौं र तपाईहरुलाई आजको गृहकार्यको रूपमा तपाईहरुको पाठ्यपुस्तक टेक्स्टमा रहेको अभ्यास 4.1 एक्सरसाइज 4.1 मा दिएका सबै प्रश्नहरुको समाधान गर्नुहोला। त्यसको लागि अहिले हामीले गरेको छलफलको आधारमा र उदाहरण 1 र 2 मा दिएको आधारमा तपाईहरुले यी प्रश्नहरुको समाधान गर्न सक्नुहुन्छ र सबै प्रश्नहरुको समाधान गरेर आफ्नो विद्यालयका गणित विषय शिक्षकलाई अनुकूल समयमा देखाउन पनि नभुल्नु होला। यदि समाधानको क्रममा कुनै समस्या आयो, जिज्ञासा लाग्यो भने पनि आफू पढ्ने विद्यालयका गणित शिक्षकसँग विभिन्न माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ। यससँगै आजको हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईको समय शुभ रहोस्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा